तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा पूर्वीय दर्शनका ज्ञाता ज्योतिषविद ओजराज उपाध्याय लोहनीसँग संवाद गर्दैछौँ। हामी आज मुख्यतः उहाँसँग देशको ग्रह गोचर र ज्योतिषी विषयमा नै बढी केन्द्रित भएर संवाद गर्नेछौँ। केही छिटफुट राजनीतिक घटनाक्रम पनि जोडिनेछ। आजको चुरो कुरोको चुरो बहसमा म त्यसका निमित्त ज्योतिषविद ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद उमेश बाबु। सबै तपाईँको सम्पूर्ण दर्शकहरू जसरी तपाईँले गर्नुभएको नितान्त निष्पक्ष सूचना प्रवाह र त्यसप्रति आकर्षित दर्शकहरूप्रति पनि मेरो हार्दिक नमन। तपाईँ स्वयंलाई पनि मेरो तर्फबाट अब जो गुरु भनेको हिसाबले आशीर्वाद र पत्रकारको हिसाबले उत्तर प्रगतिको कामना। गुरुदेव, जस्तो हामीले ग्रह गोचरका विषयमा त गएको नयाँ वर्षमा 2080 साल लाग्दा साथ धेरै कुरा नि गरेका छौँ। मलाई पुष महिनाको ग्रह गोचरका बारेमा जान्न धेरै मन छ। पुष महिनामा केही त्यस्तो उथलपुथल, सत्ता परिवर्तन, सरकार परिवर्तन, प्रधानमन्त्री परिवर्तन अथवा देशमा त्यस्तो ठुलै उलटपुलट हुने कुनै त्यस्तो सम्भावना देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ। अब यस्तो छ, तपाईँको ग्रह गोचरको कुरा गर्दाखेरि हामीले प्राय गरेर एउटा राम्रै पटक कुरा गरिसक्यौँ। तर पनि अब ज्योतिषीले महिनाकै हिसाबले सोद्धाखेरि त्यो कुरा भन्नै पर्ने हुन्छ। तर तपाईँको भनाइ पनि जायज हो र मैले त्यसको जवाफ पनि दिनुपर्छ। हामीसँग चाहिँ कस्तो हुन्छ भने हरेक महिनामा सूर्यले घर परिवर्तन गर्छ। जस्तो अब पुष महिनामा चाहिँ धनुमा सूर्य जान्छन्। जसरी तपाईँको अब यसलाई विगतमा हुन त हामीले अब तपाईँले मैले धेरै आलोचना पनि खाइसकेका छौँ। जब कसैले केही गर्छ त्यसले सम्मान अपमान दुवै कुरा भोग्नुपर्छ। किनभने संसारमा सबै मान्छे एकदम अनुन्यासित भक्त पनि हुँदैन। र फेरि अरू कुरा के छ भने भगवान् श्रीकृष्ण स्वयंमा पनि शत्रुरहित हुनुहुन्थेन, रामकै पनि थिए। आदि कुरालाई जोड्दाखेरि जस्तो पुष महिनाकै हामीले कुरा गऱ्यौँ भने कार्तिक महिनामा गएर के भयो भने सूर्य अनि तपाईँको चाहिँ नि मङ्गल र एक ठाउँमा गएर बुध समेत उभिए। जस्तो 1 गतेको दिन र त्यसपछि त्यो ग्रह अहिलेसम्म पनि मतलब अझसम्म पनि कायमी छ। हामी पुषको महिनाको कुरा गरिरहँदा त्यो महिनालाई हेर्दाखेरि के देखिन्छ भने अब त्यो पुषमा सायद मान्छेले अवस्था हाम्रा विगतलाई हेर्दाखेरि कल्पनै नगरेको अवस्था जस्तै एउटा खालको जनविद्रोहको उभार नै एक खालको आयो। एउटा व्यक्तिगत व्यक्तिको हिसाबले गरेको कार्यक्रमभित्र त्यो खालको एउटा चाहिँ नि चर्चा परिचर्चा र मलाई लाग्छ 2062-63 को आन्दोलनपछि स्वदेश मात्रै होइन विश्व नैमा चाहिँ एउटा अत्यन्त सञ्चार माध्यमले मुख्य विषयवस्तु बनाएको कार्यक्रम हुन पुग्यो। र त्यति मात्रै भएन, तपाईँको चाहिँ 62-63 भन्दा कडाइका साथ भारतीय सञ्चारकर्मीहरूले पनि व्यापक रूपमा चाहिँ त्यसको विश्लेषणहरू गरे। र अब हामी यो हिजो के थियो भन्दा शनि मङ्गलको परस्पर दृष्टिको कुरा थियो, जहाँ सूर्यलाई पनि बल पुगेको थियो, मङ्गललाई बल पुगेको थियो सूर्यको कारणले। अब हामी कुरा गर्दै जाँदाखेरि के हुन्छ भने सूर्य चाहिँ कहाँ जान्छन् भन्दाखेरि धनु राशिमा जान्छन्। र हामी कहाँको विभिन्न खालका इतिहासदेखिको हामीले परिवर्तनहरू हेऱ्यौँ भने लगभग सुरुवाती कार्तिकमै भइसकेको पाउँछौँ हामी आन्तरिक रूपमा। अब कति चिजहरू गर्भमा रहन्छन् र कति चिजहरू चाहिँ बाहिर प्रस्तुत हुन्छन्। अब सूर्यकोलाई हामीले कुरा गर्ने हो मुख्यतया, र मुख्य कुरा हामीले हेर्दाखेरि एउटा सम्भावना के हुन्छ भने 1 गतेदेखि मङ्सिर 13 गतेसम्म, माफ गर्नु पुसको 13 गतेसम्म के हुन्छ भने त्यहाँ शनि मङ्गलको परस्पर दृष्टि हुन्छ। जस्तो शनि मङ्गलको परस्पर दृष्टि मङ्सिरदेखि रहेको दृष्टि हो, त्यो पुसको 13 गतेसम्म बस्छ। अनि त्यसपछि सूर्य धनुराशिमा हुन्छ र बुध पनि त्यहाँ गएर बुधादित्य योग बनाउँछन्। द्वितीय भावमा, देशको द्वितीय भावमा बुध र सूर्यको संयोग हुन्छ। अनि बुध र सूर्य भनेको दशमेश र एकादशी स्थानको मालिक हो। अनि सप्तमेश ग्रह शुक्रको पनि त्यहाँ के अरे प्रवेश गर्दै गर्ने बेलामा चाहिँ एउटा ग्रह गोचरका दृष्टिकोणले के देखिन्छ भने त्यो समयमा एउटा ठुलै परिवर्तनको एउटा उभारहरू आउन सक्छन्। तर यो के भयो भने हाम्रो नितान्त कसको कुरा भयो भने ज्योतिषीय दृष्टिकोणको कुरा भए। र
1 गतेदेखि 13 गतेभित्र नै कुनै न कुनै रूपको एउटा चाहिँ नि परिवर्तनको सङ्केतहरू यसले ल्याउँछ। अब यो चाहिँ ज्योतिषीय कुरा भयो। अब अलिकति यहाँनिर अब समसामयिक विषयलाई जोड्ने हो भने र सुरुवाती कार्तिक र परिवर्तन चाहिँ फागुन चैतमै भएको हाम्रा इतिहासहरू छन्। त्यो एउटा कुरा यो पनि हो, आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनको लागि चिसो याममा मान्छेलाई खानी बस्ने विविध खालका कुराहरूको व्यवस्थापन हुन नसक्ने र गर्न नसकिने भएको अवस्था पनि होला र हामीले हेर्दाखेरि त्यही पाउँछौँ। ग्रह गोचरले चाहिँ के भन्छ भने पुसको 13 गतेभित्र एउटा ठुलै एउटा घनीभूत छलफल भएर अब एउटा अकल्पनीय तरिकाले कुनै कसैलाई नेतृत्व स्वीकारेर सबै एक ठाउँमा उभिन पनि सक्छन्। देश र जनताको माया गर्ने भन्ने कुरा त अहिलेसम्म भएका नेतृत्वहरूको हामी कल्पना नै गर्न सक्दैनौँ। आफू बाँच्नका लागि र अनि सबैतिरबाट गुमाएको विश्वास र आफ्नै आन्तरिक रूपमा आफ्नै देशका नागरिकहरूसँग पनि विश्वास गुमाएको विश्वासलाई स्थापित गर्नका लागि एउटा नयाँ ध्रुवीकरणहरू बन्न सक्ने अवस्थाहरू रहन्छन् आन्तरिक रूपमा पुसको 13 गतेभित्र। अब यसरी हेर्दाखेरि चाहिँ पुस महिनाको ग्रह गोचरलाई हेर्दाखेरि कस्तो छ भने देशको राशिदेखि चौथा भावमा शनि छन्, द्वितीय भावमा गएर सूर्य बसेका जान्छन् धनुराशिमा। मङ्गल चाहिँ 13 गतेसम्म कहाँ बस्छन् त भन्दा देशको राशिमा बस्छन्। मङ्गल जमिनको अधिपति पनि हो, मङ्गल जमिनको अधिपति पनि हो र नेपाल देशको लागि मङ्गल बढी कारक ग्रह पनि हो। किन कारक ग्रह हो भने नेपाल देशलाई वृश्चिक राशि मान्दाखेरि नेपाल देशको राशिको स्वामी मङ्गल हुन्छन् र मङ्गल राशि स्वामी भएको र आफ्नै राशिमा बस्दाखेरि आफ्नो जमिनको, आफ्नो भूगोलको, आफ्नो धर्मको, आफ्नो संस्कृतिको रक्षा गर्नको लागि मङ्गल अत्यन्तै चनाखो र शक्तिशाली हुन्छन्। फेरि मङ्गलको महत्त्वपूर्ण अर्को कुरा के छ भने मङ्गल चाहिँ विशेष गरेर सुरक्षा संयन्त्रको अधिपति पनि हो अनि हात हतियारको अधिपति पनि हो र अनि चोरको अधिपति पनि हो र जमिनको पुत्र, देशकै पुत्र पनि हो। यस अर्थमा पनि नेपाल जस्तो कस्तो छ भने भूमिपुत्र, नेपालीहरूले नै रक्षा गर्ने, नेपालीहरूसँगै संसारका सम्पूर्ण साम्राज्यवादीहरूले विभिन्न प्रकारको खेल खेल्दा पनि नेपालमाथि पूर्ण विजय हासिल गर्न नपाउनुको रहस्य पनि यही छ। किनभने नेपाल देशको स्वामी मङ्गल हुन्छ। मङ्गल चाहिँ नि के हो त भन्दा भूमिपुत्र हो र भूमिपुत्र भएको हुनाले हाम्रो छिमेकी देश भारत उपनिवेश हुन सक्यो र हाम्रो हुन सकेन। किनभने यहाँ 3टा चाडा कुराहरू छन्। एउटा भनेको यो दैविक र प्राकृतिक रूपमा पनि अत्यन्त शक्ति सम्पन्न मुलुक हो र अप्ठ्यारो र सङ्कट परेको अवस्थामा आफ्नो दैत्यहरूले राज्य खोसेका स्वर्गका 33 कोटी देवताहरू विस्थापित हुँदाखेरि आश्रय लिने ठाउँ पनि नेपाल हो। अर्को के छ भने यो संसारको संरचनालाई हेर्दाखेरि सृष्टिको निर्माता हामी 3टा कुराले बुझ्न सक्छौँ र नेपाल यस अर्थमा पनि बढी महत्त्वपूर्ण छ र यस अर्थमा बढी सुरक्षित रह्यो। किनभने यो प्रकृति पूजक मुलुक हो। यो जस्तो यहाँ रोल्पाको मान्छे हुनुहुन्छ र नेपालमा विभिन्न संस्कृति, विभिन्न भाषा, विभिन्न धर्महरू भने धर्म त एउटै हो, विभिन्न धर्महरू हामी बहुआयामिक रूपमा बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक रूपकोले हामी चित्रण गर्छौँ। जस हिसाबले मलाई जहाँसम्म लाग्छ प्रकृति पूजनको कुरा जति पनि हजुरको रोल्पा जिल्लामा हुन्छ, सायद रोल्पा लगायतका यो मध्यपश्चिम भेगमा हुन्छ, त्यति नै अन्यत्र नहोला। प्रकृति पूजक भन्ने बित्तिकै पञ्चतत्त्वको पूजा गर्ने र एउटा दर्शनसँग पनि सम्बन्धित छ। पञ्चतत्त्व भन्ने बित्तिकै छ भने जलवायु, अग्नि, आकाश, पृथ्वी। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि छ भने यसलाई शिवको वासस्थान पनि भनिन्छ। शिवको वासस्थान पनि भनिन्छ र हामी शैव सभ्यताका मानिसहरू हौँ र हामी कहाँ चाहिँ के छ भने धेरै पछि आएको वैष्णव सभ्यताहरू, जसले गर्दाखेरि के हुन्छ, जहाँ शिव हुन्छन् त्यहाँ पूर्ण संस्कृति हुन्छ, जहाँ पूर्ण संस्कृति हुन्छ त्यहाँ तन्त्र, मन्त्र, यन्त्र, जन्त्र सबै कुराहरू चल्छन् र विभिन्न कलाकृतिहरू पनि त्यसैबाट प्रेरित भएर विश्वमै नपाइने अलभ्य कलाकृतिहरू, अलभ्य संस्कृतिहरू, अलग्य मौसमहरू यस्तो छ कि प्रकृतिले चाहिँ नि यसलाई स्वर्गको रूपमै चाहिँ नि सम्पूर्ण चाहिँ आशीर्वाद दिएको छ। र यहाँ कहिले कहिले के हुन्छ भने नेपाल मुलुक चाहिँ जुन
प्राकृतिक मुलुक र शिवको शैवको मुलुक भएका कारणले गर्दाखेरि अनि यहाँ चाहिँ प्राय गरेर पश्चिमा सभ्यताहरू नेपालप्रति बढी क्रोधित आकर्षित आक्रामक हुन्छन् किनभने शनि भनेको मलेक्ष ग्रह हो। अब शनि कुम्भ राशिमा छ अनि हाम्रो देशको राशिभित्र हाम्रो देशको राशिको चौथा स्थान भनेको जस्तो मानिसको शरीरमा भन्दाखेरि हृदय भनिन्छ, देशलाई भन्दाखेरि पनि घर भनिन्छ, चौथा स्थान फेरि घर पनि भनिन्छ, देशको घर त सबै सिङ्गो भयो। अब यहाँ शनि छ, यो शनिले चाहिँ के गर्न खोज्छ भने हाम्रा आन्तरिक मानिसहरूलाई, हाम्रा भित्र भएका मानिसहरूलाई विभिन्न प्रलोभनमा, डर त्रास धम्कीमा र आशमा चाहिँ के गर्छ भने हामी भित्रकै मान्छेहरूलाई खेलाउने एउटा षड्यन्त्र चाहिँ पश्चिमाहरूको हुन्छ। जसरी कुम्भमा शनि जाँदा होस्, मेष मिनमा राहु जाँदा होस्, त्यो बेलामा कुनै न कुनै रूपमा चाहिँ देशमा अशान्तिपछि फेरि पुनः यी अपराधिक तत्त्वहरू कमजोर हुने र शक्तिशाली धार्मिक र देशभक्तहरू बलियो हुँदाखेरि फेरि एउटा मिलनको बिन्दुमा पुग्छन्। अब पुग्ने भयो, नेपालले आफ्नो चाहिँ नि अपनत्व आफै लिने भयो भन्ने थाहा पाउने बित्तिकै फेरि विभिन्न स्वार्थ अनुरूप ल हामी चाहिँ नि अब यहाँबाट विमुख भयौँ, बर्बाद हुने भयो भनेर फेरि जोडिन्छन् र अनि हाम्रा जो देशभक्त, देशप्रेमी र सक्षम बहादुर गोर्खालीलाई चाहिँ के गर्छन् भने त्यो विभिन्न प्रलोभनबाट हामी दिलाइदिन्छौँ भन्ने बनाएर नेतृत्वहरूले फेरि खेल खेल्छन्। त्यो पनि आफ्ना हिसाबले होइन, अरूको उक्सावटमा अथवा अरूको आकर्षणमा त्यो खेल खेल्छन् र त्यसले गर्दाखेरिमा नेपालले आन्दोलन अथवा विद्रोह अथवा धर्म रक्षाको लागि, देश रक्षाको लागि, मानव कल्याणको लागि नेपाली जनताले सुरु गर्छ। जब चाहिँ नि साम्राज्यवादीहरू हाम्रा छिमेकबाट परास्त भए, हाम्रा छिमेकबाट परास्त भएपछि उनीहरू सोझै मानव सरोवर जोडिन चाहन्थे। त्यति बेला श्रीपाद बडा महाराज राजा पृथ्वीनारायण शाहको त्यहाँ उत्पत्ति भयो, जसलाई काशी नरेशको एउटा सल्लाह रह्यो। किनभने यो सनातनको रक्षा तिमीले गर्न सक्छौ, गर, अब म त केवल एउटा प्रतीकको रूपमा मात्रै रहेँ, अब मेरो पछाडि सिद्धिन्छ, त्यसपछि संसार रहन्न, संसार बचाउनलाई पनि तिमीले त्यो काम गर्नुपर्छ, भारतवर्षको हिन्दुत्वको जगरण गर्न र असली हिन्दुस्तान निर्माण गर्ने पहल गर भन्ने भनाइको साथसाथै प्राप्त सरसहयोगबाट एक्लै एउटा आफूले एउटा कुनै अपनत्व एकल शक्तिको फाइदा नलिएर उहाँले के गर्नु भने संयुक्त रूपमा सबैसँग मिलेर नेतृत्व आफूले गरेर सम्पूर्ण नेपालीको सहभागिता, जात जाति, भाषा भूषा सम्पूर्णलाई एकत्र बनाएर फेरि चाहिँ के छ भने वैदिक सनातन र हाम्रो एउटा चाहिँ नेपालको नेपालीत्व जो इतिहास उत्पत्ति कालदेखि नेपाल छ र इतिहासकै उत्पत्ति कालको मुलुक हो, त्यसलाई कायम राख्न कसै न कसैको उदय भयो र त्यसपछि फेरि उनीहरूको चाहिँ खेलखाल रोकिएन। पृथ्वीनारायण शाहले यहाँबाट पादरीहरू लखडिदिनु भयो। मतलब पादरीहरू लखड्नु खोजे अमानवीयताको हिसाबले होइन, उहाँले के भने उनीहरू यहाँ उर्सृङ्खलता गरेर अब अस्त्र बलले नेपाललाई नसकिँदो रहेछ, हामीसँग तोप बारुद गोला बारुद आदि हुँदा पनि उनीहरू गोर्खाली चाहिँ खुँडा खुकुरी बन्चरा कोदालाले पनि युद्ध गर्दा रहेछन्। यी चाहिँ निलाई अब सकिन्न, अब यिनीसँग चाहिँ नि मिसिएर धर्ममा आधारित भएर धर्मलाई चाहिँ नि मियो बनाएर हामीले यो काम गर्नु पर्यो भनेर उनीहरूले गर्न लागेको षड्यन्त्रहरू उपत्यकाभित्र थाहा पाइसकेपछि पृथ्वीनारायण शाहले उहाँहरूलाई लखडिदिनु भयो। त्यसपछि सम्भवतः एकाध घटना हुनसक्छ, एकाध घटनाभन्दा बढी धेरै भएको पाइँदैन, हुनसक्ने अवस्थै छैन। यस्तो कपोल कल्पित भाष्य अथवा इतिहास निर्माण गरियो र त्यही इतिहासलाई बोकेर केही कलुषित व्यक्तिहरू मूर्धन्य भनेका आज एउटा महामानवको रूपमा कहलिएका सम्मले पनि पृथ्वीनारायण शाहले कीर्ति पुरेका धार्नी नाक कान काटिदिनु भयो भन्ने सम्मको चाहिँ अफवाहहरू फैलाइए। अब पृथ्वीनारायण शाहको युद्धकालमा उपत्यकाभित्र अब हामीले अस्ति भर्खर त्यसले गर्दा उमेश बाबु कहिले पस्नुभयो काठमाडौँ, म पहिलोचोटि काठमाडौँ पस्दाखेरि हजुरको चाहिँ 2029 सालमा म पहिलोपटक आएको, नुवाकोटकै भयो भने म पहिले आएको थिइनँ। त्यति बेला चाहिँ हामीले ठमेलमा 2-4 घर देखेपछि एकैचोटि ठैँटीमा 2-4 घर र त्यसपछि गएर असनिन्द्र चोकमा देख्थ्यौँ भने अब हामी 2029 सालमा त त्यो घनत्व त्यस्तो कम थियो भने पृथ्वीनारायण शाहको बेलामा अब
1825 जस्तो लाग्छ मलाई, 1825 जस्तो लाग्छ। त्यो बेला चाहिँ धार्नी नाक कान काट्ने मान्छे चाहिँ एउटा मान्छेको नाकको टुप्पो र कानको तौल कति हुन्छ र ती बेला त्यति धार्नी नाक बनाउने गरी काट्ने नाक कान कसको ल्याएर काट्यो होला भने यस्ता खालका अप्रमाणित र अनर्गल अमानवीय तरिकाले एउटा क्रूर तानाशाहको संज्ञा दिनका लागि यस्ता नकारात्मक कुराहरू फैलाइयो। केही घटित होलान्, म त्यस्तो फेरि एकदम कस्तो भने म एकदम छँदै छैन हुँदै होइन भन्दिनँ, किनभने म त्यो बेलाको उपस्थित मान्छे पनि होइन र हाम्रा आफ्नै मौलिक इतिहासहरू पनि छैन र कसैले राजनीति स्वार्थमा स्वीकार्य होलान् र अथवा त्यसलाई बढाइ चढाइ कुरा गरे होलान्, केही घटना घट्यो होला, एकाध घटना रिसको झोकमा कसैले पनि बेद पर्दैन भन्ने हाम्रो उखान मान्यता छ। यी विविध प्रकारका ईर्ष्याहरू घृणा द्वेषहरू फैलाउँदै लिएर गएर अब पृथ्वीनारायण शाहले जति बनाउनु भयो त्योभन्दा त्यसको चाहिँ 3 गुणा बढी चाहिँ नेपालीकरण बहादुर शाहले नायबी राज्यमा गर्नुभयो। त्यो भएपछि यिनीहरू अतालिए, यी आततायीहरू, यी अमानवीय शक्तिहरू, साम्राज्यवादीहरू अतालिएपछि के गरे भने उनीहरू चाहिँ अब भित्रबाट छिर्न थाले, खेल खेल्न थाले। कस्तो खेल खेल्न थाले? दरबारभित्र एउटा खालको विद्रोहहरू सिर्जना गरे। सिर्जना गरिसकेपछि अब बहादुर शाह पछाडिका जो राजा महाराजाहरू थिए यिनीहरू आफू सत्ता शक्तिमा रहेर आफ्नो संस्कार र संस्कृतिबाट स्खलित हुँदै गए र त्यही वातावरणभित्र चाहिँ अब इतिहासकारहरू भन्छन् राजाहरूको महत्त्वाकांक्षा, राजाको आकांक्षा का कुराहरू गर्छन्। मलाई लाग्छ के छ भने संसारमा जब दुश्मनहरूले हरेक प्रकारका शक्तिहरू प्रयोग गर्छन्, अन्त्यमा गइसकेपछि के गर्छन् भने नारी शक्ति नै प्रयोग गर्छन्। जसरी हामी 3टा कुरा हेर्न सक्छौँ। त्रेतायुगमा भगवान रामको र रावणको युद्ध पनि नारीका कारण हुन पुगेको छ र त्यसपछि द्वापरयुगमा आइपुग्दाखेरि भगवान श्रीकृष्णको विद्रोह पनि नारीकै कारणले नै भएको छ। त्यसै गरी अब महाभारत युद्ध पनि नारीकै कारणले भएको छ, जहाँ द्रौपदी अजन्मा छन्। त्यसपछि यहाँ कुन तरिकाले ल्याइयो अथवा उहाँ स्वयंको आफ्नै खालको महत्त्वाकांक्षा थियो अथवा त्यो महत्त्वाकांक्षाकोमा अभिप्रेरित गरियो र एकजना चाहिँ नि त्यति बेलाको राजकाज सम्बन्धी नियम कानुन र विधि थितिभन्दा विपरीत तरिकाले ब्राह्मण कुलकी अथवा एउटा कुनै ब्राह्मण परिवारकी एकजना नारीसँग चाहिँ नि दरबार जोडिन पुगिसकेपछि त्यसैलाई वातावरण बनाएर त्यो अब मलाई यसो हेर्दाखेरि अनुसन्धान गर्ने हो भने त्यो कुनै एउटा षड्यन्त्रमूलक तरिकाले ती मान्छेलाई ठ्याक्क चाहिँ नि श्रीपाद महाराज धिराज पृथ्वीनारायण शाह मन्दिर जाने क्रममा मन्दिरमा भेटेको भन्ने हामी कतिपय इतिहासहरू पाउँछौँ। त्यही समय बनाएर एउटा सुन्दरी मान्छे प्रयोग गरेको हुनुपर्छ अथवा संजोग पनि होला मानौँ, तर अनुसन्धानको विषय हो, किनभने यो कसैको नितान्त हामीले देखेको कुरा पनि होइन र हामी कहाँ त्यस्तो प्रमाणिक इतिहासहरू पनि छैन। तर त्यो हिसाबले के देखिन्छ भने त्यसपछि आइसकेपछि अब यिनीहरू नै साम्राज्यवादीहरूले नै के गरे भने फेरि चाहिँ नि त्यहाँ जङ्गबहादुर निर्माण गरे। जङ्गबहादुर निर्माण गरेर त्यो सम्पूर्ण कुराहरू सिद्ध्याइदिए र ध्वस्त बनाइदिइसकेपछि 104 वर्ष त्यहाँ सिद्धियो। त्यसपछि पनि के देखिन्छ भने देशमा जब सङ्कट पर्छ, जब चाहिँ नि यी कुतत्त्वहरू बलशाली हुन्छन्, अनि त्यसपछि उनीहरू चाहिँ जब उनीहरूले धर्म संस्कार र संस्कृतिलाई विस्थापित गरेर जब चाहिँ नि नेपाललाई कब्जा गर्न खोज्छन्, त्यहाँ कसै न कसैको जन्म हुन्छ, कसै न कसैको उपस्थिति हुन्छ। अकस्मात त्यही वंशमा स्वर्गीय महाराज महेन्द्रको उपस्थिति भयो। यस्तो अवस्थामा थियो कि देश आज जान्छ कि भोलि जान्छ कि पर्सि जान्छ, के हुन्छ भन्ने कुरा थाहा छैन। आफ्नो मुद्रा पनि छैन, अनि आफूले राखेको इतिहास पनि छैन, आफूले राखेको सात सिमाना पनि छैन, आफूले बनाएको नरनक्सा पनि छैन। र त्यो बेलामा उहाँले एउटा चाहिँ जुन साहस गर्नुभयो, साहस गर्दाखेरि के थियो भने उहाँले आफ्नो इतिहास विरासतको इतिहासलाई बुझेर, जसरी पृथ्वीनारायण शाहले नेपालका सम्पूर्ण मगरहरूलाई एउटा युद्धको मोर्चामा, ब्राह्मणहरूलाई पाठ पूजा र साधनाको मोर्चामा, ज्योतिषको मोर्चामा, त्यसपछि अब सूचीकारहरूलाई वस्त्र निर्माणको पक्षमा, त्यसपछि विश्वकर्माहरूलाई घरेलु हतियारको पक्षमा, त्यही अनुसारको युद्धमा जाँदाखेरि चर्मकारहरूलाई त्यही खालको चाहिँ सजिलो सहज लगाउने पाउ पोसका हिसाबले सबैलाई समेटेर अनि विशेष गरेर नेतृत्व आफूले गरेर गुरुङ मगर अग्रपङ्क्तिमा भक्ति थापा
अमरसिंह थापा, बलभद्र कुँवर आदि लगायतका सम्पूर्ण मान्छेहरू यी पृथ्वीनारायण शाहबाटै प्रेरित शक्ति हुन्, जसले चाहिँ नेपाललाई एकीकरण गरे। त्यही खालले विदेशमा बसेका जस्तै डाक्टर मृगेन्द्रराज पाण्डे हैन, उहाँलाई चाहिँ देशको लागि आवश्यक छ। त्यति बेला राजा महाराजाले तिमी भन्थे तिमी नेपालमा फर्किनुपर्छ, उहाँलाई अहिले गएर सोध्यो भने उहाँ जीवित हुनुहुन्छ। अर्को भर्खर बित्नुभयो अत्यन्तै विश्वकै एउटा प्रखर अर्थविद र कूटनीतिविद यदुनाथ खनाल, जो मान्छे उहाँ नेपाल नआउने हिसाबमा हुनुहुन्थ्यो, उहाँले गएर फर्का ल्याउनुभयो। बर्मामा गएर बर्मामा बसेका नेपालीहरूलाई श्रमलाई पनि ल्याउनु भयो, बुद्धिजीवीहरूलाई ल्याउनु भयो र प्राविधिकहरूलाई पनि ल्याउनु भयो। र अनि यी सम्पूर्ण दुईटा पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गाको तरुल छ हो नेपाल। दुई देशका ठुला ठुला एउटा धूर्त बादशाह छ, एउटा चाहिँ सोझो छ, अप्ठ्यारो छ, यस्तै विविध खालका दिव्य उद्देश्यहरू छन्। हामीले सबै कुरा गर्न थाल्यौँ भने हजुरको मेरो चाहिँ 2-3 दिन 4 दिन एकैछिन जान्छ। यी सबै कुरालाई व्यवस्थापन गरेर नेपालमा आफ्नो मुद्रा, आफ्नो न्यायालय, आफ्नो प्रशासन र आफ्नो चाहिँ वर्चस्व र नेपालीत्व अनि सामन्त र भूमिपतिहरूको ज्यादाती विरुद्धको भूमि सुधार ऐन लगायतका मानवता विरोधी नारीप्रतिको अपमानलाई सम्मान दिनका लागि मुलुकी ऐन, जहाँ 35 वर्ष कटेपछि छोरीले छोराछोरा अंश पाउने भने त्यति बेलाको बेला त्यो के भयो र भन्नलाई सहिलो छ। त्यति बेला त्यो नै ठुलो कुरा थियो, जहाँ कि महिलालाई सतीसम्म लान सक्ने लैजान सक्ने खालको समाजमा छोरीलाई 35 वर्षपछि पनि अंश दिने बनाउँदा त्यो जाबता के हो र भन्नलाई आज सहिलो छ। त्यो दिनमा त्यो यति गाह्रो कुरा हो, त्यो भयो। त्यसपछि आएर जमिनदारमा जमिनको हकबन्दी लगाएर गरिबले गरी खाने वातावरण बनाउनु भयो। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जातीय हिसाबले जुन खाने उत्पीडन भएका समुदायहरूमाथि मुलुकी ऐनले जातपात सम्बन्धी सम्पूर्ण क्रियाकलापहरूको निषेध गरेको छ। समाजले मान्दैन एउटा छुट अलग कुरा हो, तर कमसेकम ल्याइदिएको त हो नि त भने यी विविध कुराले गर्दै गएर त्यो एउटा फेरि पुनः शक्तिको उदय भन्न सकिन्छ, जसले उद्योग, कल कारखाना, आफ्नो पुँजी आफै निर्माण गर्ने अनि आफू नै आफूमा आत्मनिर्भर हुने आदि कुराहरूको चाहिँ आजसम्म यी के छन् भने तिनै राजा महेन्द्रले बनाइदिएको भूगोल र तिनै माझ राजा महेन्द्रले आर्जेर व्यवस्थापन गरिदिएको अर्थतन्त्र तिनै भित्र बसेर आजसम्म फुर्ती लाउँदै विभिन्न खालका कालो पञ्चायत भनेर उपनाम दिँदै आएकाहरूले आजसम्म एउटा न उद्योग खोलेका छन्, यिनीहरूले आएर न कुनै सरकारी अस्पताल खोलेका छन्, न कुनै यिनीहरूले चाहिँ अरू सरकारी कलेजहरू खोलेका छन्, के पनि छैन। यसरी चाहिँ पुनर्निर्माण भयो र यो अवस्था अहिले पनि फेरि हो। मैले यहाँ यसको लागि जोड्न खोजे भएर मैले माफ गर्नु होला, यहाँलाई एकछिन रोकेँ। अब अहिले पनि के छ भने देश अत्यन्तै नाजुक अवस्थामा छ। जब देश नाजुक अवस्थामा पुग्छ, देश रहने नरहने स्थितिमा आउँछ, त्यहाँ कुनै न कुनै शक्तिको प्रादुर्भाव हुन्छ। त्यो प्रादुर्भाव भएर त्यसलाई निर्माण गर्छ। म एकैछिन हजुरलाई माफ गर्नु होला, एकैछिनमा के भन्छ भने अब त्यो योग चाहिँ भोलि 13 गते भित्र नै त्यो सार्वजनिक हुन्छ हुँदैन मलाई थाहा छैन, तर त्यो यो पुसको महिनामा जुन सोध्नु भयो पुसको 13 गते भित्र त्यो पक्कै मलाई लाग्छ त्यो निर्माण हुन्छ। गजब कुरा गुरुदेव, मैले अलि हतार पनि गरेँ यहाँको कुरा सुन्दाखेरि, मलाई भित्रैदेखि कौतुक लागेर पत्रकारको यो किनभने यहाँले जसरी मैले नसोधेको प्रश्नको उत्तर यहाँले दिनुभयो, राजा महेन्द्रको चर्चा गर्नुभयो। यो पुस महिनो त्यसै पनि महत्त्व छ। राजा महेन्द्रले 2017 साल पुस 1 गते जुन कदम चाल्नुभयो, यहाँले जुन राजा महेन्द्रले गरेका थोरै समयमा गरेका धेरै कामको यहाँले चर्चा गर्नुभयो र यो पुस 1 गतेदेखि पुस 13 गतेसम्म त्यस्तै चाहिँ राजा महेन्द्र जस्तो नेतृत्व जन्मिने यहाँले जुन व्याख्या गर्नुभयो नि, समय पनि ठ्याक्कै त्यही परेको छ। पुस 1 गतेदेखि 13 गतेसम्म यहाँले भन्नुभयो कि कतै राजा महेन्द्रको अर्को स्वरूप अथवा राजा महेन्द्रको जस्तै ठ्याक्कै त्यही स्वरूपको कुनै नेतृत्व जन्मिने अवस्था हो र? अहिलेको समय भनेको अब त्यो पुस 1 गते राजा महेन्द्रलाई पनि सम्झ्यौँ हामीले, 17 साल पुस 1 गते, त्यसलाई पनि व्याख्या गर्नुहोस्। र यो अवधिमा राजा महेन्द्रकै जस्तो नेतृत्व जन्मिने योग भनेपछि त देश त फेरि एकपटक त्यतातिर जाने पो देखेँ त मैले। होइन, अब यस्तो छ, के छ भने जब देश सङ्कटमा पर अब देश रहन्छ कि रहन्न भन्ने स्थितिमा आइपुग्छ, त्यसपछि यहाँ कुनै न कुनै शक्तिको उदय हुन्छ र त्यसले एउटा के गर्छ भने फेरि एउटा ऐतिहासिक अवस्था निर्माण गर्छ। र अलिकति यहाँनिर मैले ज्योतिषभन्दा बाहिर जोडेँ, आजको विश्व नै के भइसक्यो भने ऐतिहासिक शक्ति वा
आधुनिक उच्छृङ्खलताको द्वन्द्व हो। अब मध्यमार्गी धार उदय हुनु अत्यन्त जरुरी छ र समयले त्यही माग्छ। र नेपालको इतिहासमा जहिले पनि हामीले हेऱ्यौँ भने एउटा कुरा हामी के पाउँछौँ भने तपाईँको चाहिँ नि हामीको ठुल्ठुला परिवर्तनका हिसाबमा जब पछिल्लो अवस्थामा आइसकेपछि नेपालको परिवर्तनमा जस्तो राजा महेन्द्रको पालामा होस् जुनसुकै बेला होस् नेपालको हितमा उपस्थित हुने स्वार्थ बिना को नै आउँछ र दुनियाँमा नेपालको हितमा उपस्थित हुने चाहिँ हामीले रसिया देखेका छौँ र हाम्रा विकासका पूर्वाधारहरूमा ठुलो योगदान छ रसियाको। अब ऊ अहिले अत्यन्तै सूक्ष्म रूपमा नेपालको बारेमा चासो दिएर अगाडि बढिरहेको अवस्था हो। त्यसले पनि के भन्छ भने अब ऊ पनि प्राकृतिक मुलुक हो, हामी पनि प्राकृतिक मुलुक हौँ। हामीप्रति उनीहरूको एउटा व्यक्तिगत हाम्रो राष्ट्रप्रतिको एउटा सहानुभूति कस्तो हुन्छ भने जस्तै म हजुरलाई एउटा उदाहरण दिउँ। म 2001मा फ्रान्स जाँदाखेरि मेरो चाहिँ फ्रान्सेलीहरू अलिकति बढी पुरातनवादी हुन्छन्, अलिक साम्प्रदायिक हुन्छन्। उनीहरूले मलाई एकदमै चाहिँ नि के अरे यस्तो चाहिँ नि धर्ममा यस्तो गर्ने उस्तो गर्ने के भनेर ती फ्रेन्चहरूले मलाई डोमिनेट गर्दै थिए। र एकजना जापानिज पनि हुनुहुन्थ्यो त्यहाँ, त्यही फ्रेन्चको एउटा पार्टनर पनि हुनुहुन्थ्यो व्यावसायिक रूपमा र उहाँहरूको एउटा बुक प्रकाशन हुन्थ्यो। त्यसपछि धेरै बेर भएपछि उसले अब कतिपय कुरामा चाहिँ मलाई अत्यन्तै होच्याएको मलाई महसुस हुन्थ्यो। अर्को एउटा नेपाली भाइ पनि थियो मसँग, नेपाली भाइ मेरो चेला नै हो। त्यसपछि ती जापानिज अनि यति आक्रोशित भइन् कि अनि उनले त्यति झन्डै 15 मिनट बहस गरिन्। बहस गरिसकेपछि अन्त्यमा अनि सबै कुरा सक्यो। त्यो पछि फ्रेन्च पनि अलिकति शान्त भएर अनि अब यो हाम्रो एउटा यो अन्तर्क्रिया हो, यसलाई अन्यथा नलिउँ भने ती ठुलै विद्वान थिए। उनी के अरे क्याथोलिक क्रिस्चियन हुन्। जापानिज जो थिइन् उनी बुद्धिस्ट हुन्। म त अब कट्टर सनातनवादी भइहालेँ। लास्टमा चाहिँ नि उनले स्वीकार होइन मैले अलिकति गल्ती नै गरेँ भन्नेसम्म बनाइन्। अनि पछि त्यो मेरो एउटा नेपाली केटाले, म त भाषा जान्दिनँ, नेपाली केटो चेलाले सोध्यो अहिले त गुरुलाई चिनिने छैन, गुरुको ब्याकग्राउन्ड नि थाहा छैन, अरू के पनि छैन, फेरि पनि तैँले चाहिँ गुरुको त्यत्रो ठुलो वकालत आफ्नो सम्भवतः आफ्नो सहकार्य समेत विस्थापित हुन सक्थ्यो, पार्टनर पनि व्यावसायिक सहकार्यमा समेत बाधा आउन सक्ने सम्भावना हुँदाहुँदै किन यस्तो भने तिमीले भनेर सोध्यो। केटी थिइन् तिनी। अनि त्यो जापानिजले दिएको उत्तर के छ थाहा छ तपाईँलाई? उनले के भन्नु भने व्यवसाय मैले रहेर गर्ने हो, म बाँचेर गर्ने हो। अनि मसँग क्षमता छ भने यी साम्राज्यवादीहरू, उनी पनि त्यही भने यी साम्राज्यवादीहरू, यी पुरातनवादीहरू, यी अमानवीय शक्तिहरू मसँग फाइदा पाएन मेरो नजिक हुने हुन्, मसँग नपाए त हुँदैनन्। अनि रह्यो कुरा गुरुलाई किन, हाम्रो संस्कृति भनेको ऐतिहासिक संस्कृति हो। जापान, नेपाल अथवा हामी एसियामा जति पनि छौँ, हामी एसियन शक्ति कालो कपाल छ, हाम्रो एउटै रङ छ। त्यस कारण चाहिँ के छ भने त्यसले पनि के छ भन्दा हामीलाई सिधै हेपेको चाहिँ म हेरेर बस्न सक्दिनँ जसरी भन्न खोजेको कुरा के भने राष्ट्रियताका लागि एउटा कालो कपालकै नाताले, एसियन भएकै नाताले भाषा भूषा केही पनि नमिल्दा र त्यति मान्छेले वकालत गर्दो रहेछ अर्को ठाउँमा भन्दाखेरि तपाईँको के हुन्छ भने अब सर्वत्र आक्रमण हुने भइसकेपछि त तपाईँको चाहिँ अब आफ्नो चाहिँ नि ऐतिहासिक मुलुकहरू नै जोडिएर जाने हो। त्यो जोडिने क्रममा सबैभन्दा पहिले नेपाललाई सहयोग र साथ दिनको लागि रसिया 1 नम्बर अगाडि आउँछ। त्यसै गरी अब जापान लगायत विकसित मुलुकहरू पनि आउँछन् र यी विविधताहरू जोडिन्छन् र फेरि गएर यो एउटा ऐतिहासिक र अनि अविस्मरणीय एउटा युग निर्माण गर्ने अवस्थाहरू निर्माण हुने ग्रह गोचरका दृष्टिकोणले, समसामयिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सम्पूर्ण दृष्टिकोणले देखिन्छ। र फेरि यसो भन्दै गर्दा हजुर मैले दुवैजनाले गाली खाइरहेकै हो। अब मैले सौभाग्य नै भन्नुपर्छ, कति लिने मिल्दैन भन्दै पनि यहाँले चाहिँ मलाई त्यो अवसर दिइरहनु भएको छ। त्यसको लागि म फेरि यसको यहाँलाई म एकदमै हृदयदेखि धन्यवाद पनि गाली पाइरहेको छु। त्यही हजुरकै कुरा गरे हो। गालीको बावजुद पनि यहाँले म प्रति देखाएको सदा सहायता, सद्भाव, भक्तिप्रति म एकदम नतमस्तक छु र म फेरि आभार प्रकट गर्न चाहन्छु। तर कुरा के रह्यो भन्दा गाली गर्नेहरू आफ्नो ठाउँबाट ठिकै हुनुहुन्छ, किनभने अब कुरा दोहोऱ्याइरहन्छ, काम केही पनि हुन्न भन्नु उहाँहरूको अधिकारको कुरा हो। तर म फेरि यस अर्थमा के विश्वस्त छु भने मैले जे भन्दै गएको छु ती कुराहरू भइरहेका छन्, भित्रभित्र खिचडी पाकिरहेको छ। अब यो यसको चाहिँ प्रस्फुटन हुन बाँकी हो, विस्फोटन हुन बाँकी हो। र अब समयले माग्यो,
कुनै एउटा त्यस्तो पात्र यहाँ उत्पत्ति हुन्छ। पुसमै त्यो सम्भावना छ। पुसको 13 गतेभित्र त्यो सम्भावना हुन्छ, तर हामीले देख्दाखेरि फागुन पुग्न पनि सक्छ, चैत पुग्नु। बीजारोपण चाहिँ पुसको 13 मा भइसकेको छ। बीजारोपण अझै हुर्किन्छ। हामीले पटक पटक बीजारोपणको कुरा गर्यौँ, त्यो टुसाकै देखिन्न कि। मैले त भन्दैछु त हजुरलाई, हामी वर्षको सुरुवातमै भयो, किनभने वर्षको सुरुवातमै हामीले धेरै कुराहरू 79-80 मा हेऱ्यौँ नि त। हामीले त्यो कुरा के स्वीकार्नुपर्छ भने हिजोको दिनमा म बाहेक कोही पनि छैन, मेरो उपस्थितिमा कसैले पनि केही पनि गर्न सक्दैन, रौँ पनि हल्लाउन सक्दैन भन्ने मान्छेहरू तपाईँ उठ्नै नसक्ने थला परेको वर्ष पनि 79-80 नै हो। अब एउटा कल्पनै नगरेको एउटा पर्दाभित्रबाट अकस्मात बालेन उदायो, किनभने देशको राजधानीको महानगरमा एउटा महानगरको प्रमुख एउटा कुनै दलको आशीर्वाद र सहयोग बिना नै उत्पत्ति हुन्छ भने त्यो चाहिँ सामान्य मान्छे मान्न मिल्दैन कि, किनभने त्यो भाग्यले मात्रै हुन सक्ने कुरा हो। न उनको राजनीतिक कुनै पृष्ठभूमि छ, न उनको समाजले देखेको चर्चा परिचर्चा कुनै केही छ, के पनि छैन। अब तर के छ भने अकस्मात किन उदाए त, हैन? अब त्यस्तै गरेर अब अरू जस्तै हाम्रा रविजी लगायतका केही व्यक्तिहरू अकस्मात उदाए, हैन? अब अरू त राजनीति गरेकै मान्छे हो, बराबरबाट केही सिट बढ्यो घट्यो, अथवा चाहिँ काङ्ग्रेसले यति ल्यायो उ ल्यायो, यो त एउटा निरन्तरताको हो कि सदाबहार हो। तर यो अकस्मात चिजले आएका छन् जुन हामी चर्चा गर्दैछौँ। अनि हामीलाई अब दुनियाँलाई के चाहिएको छ संसारको मान्छेलाई हजुरको भने सर्लकै परिवर्तन चाहिए। अब त स्वाभाविकै हो, पाए त 1 घन्टा पनि राख्नुहुन्न यो स्थिति। त्यो एउटा म एउटा व्यक्तिगत नागरिकको हिसाबले देश दिनानुदिन तपाईँको चाहिँ हरेक दिन चाहिँ करोडौँ रुपियाँ दिनकै हिसाबले चाहिँ विदेशी ऋणमा डुबिरहँदाखेरि यो चाहिँ परिस्थितिलाई थामेर हामीले किन बस्दिनु पर्ने अझै ऋणबाट बोकेर, त्यो चाहेर हुने होइन। तर मलाई जहाँसम्म लाग्छ किनभने यत्रो ठुलो जस्तो के थियो भने हामीले के हेर्नुपर्छ भने हिजोको दिनमा हजुरको चाहिँ राजा महाराजाले नै यो सर्वत्र के अरे विकास समृद्धि र मानवता र मानव अधिकारलाई चाहिँ नि ध्वस्त बनाएका हुन्। यिनलाई फालेपछि सबै कुरा हुन्छ भन्ने मुद्दा भएको हुनाले एकदमै छिटो चाँडोभन्दा चाँडो त्यो चाँडो भन्नुपर्छ त्यो चाहिँ सफल हुन पुग्यो। किन सफल हुन पुग्यो भने त्यो भाष्य बनाएको थियो, सबैलाई त्यही आशा र विश्वास थियो। हो, विश्वास के थियो भने राजा महाराजाहरूले नै केही गर्न नदिएका हुन् भन्ने विश्वास पनि उहाँहरूले दिलाउनु भएको थियो। र अर्को थप के थियो भने आशा र विश्वास दुइटै भने अब यी राजा महाराजा गएर हामी जनताका छोराहरू प्रधानमन्त्री राष्ट्रपति हामीले चुनेर पठायो भने हामी चाहिँ नि समृद्धिको सगरमाथामै पुग्छौँ भन्ने चाहिँ नि आशा थियो। त्यो आशा र विश्वासलाई केही हदसम्म मलदल पुर्याउने भने चाहिँ के भने राजाका वरिपरि बस्ने मान्छेहरूले आफ्नो स्वार्थप्रति उत्प्रेरित भएर अनि के गरिदियो भने जनताप्रति नकारात्मक सन्देश जाने गरी राजाहरूलाई त्यही किसिमले उक्साइदिए राजालाई। र त्यो अकस्मात अकल्पनीय तरिकाले दुर्घटना भयो र परिवर्तन भयो। अब अहिले किन भएन भनेर कसैले प्रश्न गरियो भने त्यति बेला के थियो भने एउटा भाष्य निर्माण गरेको थियो, राजा नै हो समस्या, राजा नभएपछि सबै हुन्छ भन्ने थियो। अब अहिले के छ भन्दा राजाहरूभन्दा त उहाँहरू त बडा महाराजा भन्दा केही थप्न मिल्छ भने त्योभन्दा माथिको हुनुभयो, होइन? अब दुनियाँको केही हुने कुरा त अब 7,000 पर टाउकोमा ऋण बोक्नेहरू आज 80-83 हजार भन्ने तथ्याङ्कहरू छन्। 80-83 भन्दै गएपछि केही नभए नि 81-82 त होला अथवा 80 नै होला। अब यी सबै कुरापछि अब के त भने अब यहाँ चाहिँ अहिलेको समस्या के हो भने अनि सबैले चलाएका छन्, सबैले सबैसँग खेलेका छन्, एकले अर्कालाई विश्वास गर्ने अवस्था बनाएको छैन। अनि सबै धेरै जस्ता मान्छेहरू देशभक्तहरू गुटमुटेर एक ठाउँमा पुग्छन्, फेरि त्यहाँभित्र पुगिसक्दा बाहिरबाट हेर्दा यसले ठ्याक्कै के किन पल्टाइहाल्छ भन्ने हुन्छ, त्यहाँ पुगेर हेर्दा उस्तै देखिन्छ। र एउटा विश्वसनीय र दैविक सामाजिक रूपले दुवै खालको शक्तिले विश्वास गरेको र नेपाली जनताले निर्विकल्प त्यसलाई स्वीकार्न सक्ने व्यक्तिको जन्म भइसकेको होला। यसलाई चाहिँ नि सामाजिक रूपमा अवतरण गर्न बाँकी होला। मलाई लाग्छ यो 13 गतेभित्र हामीले प्रत्यक्ष देख्न पाउँछौँ पाउँदैनौँ, त्यसको लागि केही समय कुर्न पर्न सक्छ। मैले अघि नै भने मौसम परिस्थिति सबै कुराहरू हुन्छन्, तर अब यो वर्ष केही न केही हुनुपर्छ, किनभने यो इतिहासमा धेरै पटक सङ्कटबाट मुक्त भएको छ देश।
अब हामीले यो वर्ष केही गरेनौँ भने आगामी वर्षको बारेमा हामी कुरा गर्छौँ। साङ्केतिक रूपमा यो 2 वर्ष देशको हितमा छ, यो 2 वर्षभित्र हामीले केही पनि कुरा गर्न यदि सकेनौँ यो देशलाई बचाउने भने अर्को 81 साल भनेको त त्यो भयावह हुन्छ। त्यो कोही आएर कोही गएर केही भएर केही हुन्न, देश लथालिङ्ग हुन्छ, त्यसपछि देश रहन्छ कि रहन्न। तर यो प्रकृतिले यसलाई वरदान दिएको, हामी नेपालीहरू सच्चा नेपालीहरू जो जति छौँ तिनले चाहिँ नि देशप्रति आफूले अत्यन्त भक्तिभावपूर्ण समर्पण गरेको र अगाडिपट्टि पेटमा नि बच्चा पिठ्यूमा नि बच्चा बोकेर वीर वीराङ्गनाहरूले युद्ध गरेर बचाएको भूमि हो र यसलाई बचाउनुको लागि यो वर्ष ग्रह गोचरले पूर्ण रूपमा साथ दिएको छ। यो अब प्रश्न आउँछ यसले के अरे भाका सार्यो भनेर। मैले भाका सारेकै होइन, किनभने हामी घटना परिघटनालाई हेरौँ। जस्तो असोज 30 गतेभित्र यहाँ कुनै बिजारोपण भइसकेको थियो कि 6 गते निर्णय गरेर 7 गते त्यो आन्दोलनको वार्ता होइन नि। त्यो बिचमा त के छ भने दसैँ थियो, तिहार थियो, त्यो बेला मान्छे आन्दोलनमा जाँदैन। अब त्यहाँ कसैले एक थरीले फेरि प्रश्न गर्ला त्यो त आन्दोलन भयो सिद्धियो भनेर पनि भन्लान्, किनभने कुनै पनि यस्ता विशाल विशाल कार्यहरू भयानक भयानक अब राष्ट्रकोलाई नै राष्ट्रिय दुर्घटना जाने बेलामा राष्ट्र बचाउने गरी उभार आउनको लागि केही समय लाग्छ। तर पुस 13 गतेभित्र यहाँ केही न केही खालको एउटा वातावरण बन्छ र कुनै न कुनै व्यक्तिको, शक्तिशाली व्यक्तिको सम्पूर्णलाई समेट्ने, देशहितमा उभिने र विदेशीहरूलाई पनि सन्तुलित रूपमा उभ्याउन सक्ने पात्र उभ्याउँछ ग्रहले भन्ने कुरामा म विश्वस्त छु। अब गुरुदेवले यो कुरा गर्दाखेरि बडो आनन्द पनि लाग्यो, सकारात्मक हुन त हामीले धेरैचोटि गरेका छौँ। यो सर्लक्कै हेर्दा केही देखाएको छैनौँ भन्ने हामीलाई भएको छ, तर वातावरण बनिराखेको छ भन्ने कुरा पनि हामीले बुझिराखेका छौँ। तर नि गुरुदेव जस्तो यो के कारणले हो, नेपाल कसरी अवस्थित भएको छ र यस्तो भएको छ कि नेपाल अर्थतन्त्रले पनि बडो धोका दिएको अवस्थामा पुगेको छ, अर्थतन्त्र डामाडोल अवस्थामा छ, रोजगारीका कुनै सम्भावनाहरू छैनन्। यहाँ र मैले कुरा गरिरहँदा रुसी सेनामा भर्ती भएर पनि नेपालीहरू मरेको 5-6 जना नेपालीहरूको लासै त्यहाँबाट यहाँ मगाउनका लागि प्रयास भइरहेको कुरा पनि हामीले पढिरहेको छौँ कि जबकि रुसी सेनामा नेपाली भर्ती भएको खासै सुनिन्थेन यसअघि। अहिले युक्रेन र रुसको युद्धमा परेर नेपालीहरूले ज्यान गुमाउनु परेको छ। कति अझै युक्रेनको सेनाको कब्जामा भएको भिडियो पनि सार्वजनिक भइरहेको छ। मैले यो किन जोड्या हो भने राजनीतिक रूपमा जोड्या भन्दा पनि नेपाल कस्तो स्थितिमा अवस्थित छ र यहाँका युवाले रोजगारीको अभाव भोगिराख्नु परेको छ, राजनीतिक अस्थिरताले देश चाहिँ लगभग 70-80 वर्षदेखि त्यही एउटै चाहिँ पेरिफेरीमा घुमै छ, अर्थतन्त्र डामाडोल छ, प्रधानमन्त्री भएको कुनै व्यक्ति 5 वर्ष पुग्नै पाउन्न र हामीले त्यसलाई यस्तो भनेर चित्त बुझाएको छौँ कि सतीले सरापेको देश हो भन्छौँ, त्यहीमा चित्त बुझाउनु पर्ने अवस्था छ। न हामीले राज संस्था हिज स्वीकार्य भयो सबै जनतालाई, न हामीलाई लोकतन्त्र र गणतन्त्र स्वीकार्य भयो, न आज चाहिँ यो व्यवस्था परिवर्तन सबै यो प्रजातन्त्र बहुदलीय प्रजातन्त्र केही पनि नहुने सधैँभरि दुःख मात्रै पाउने। यो किन भइरहेछ? के ग्रहले अप्ठ्यारो पारेको छ? यसको चाहिँ कसले पूजाआजा गरेपछि यो क्षमा पूजा भएर क्षम्य हुने हो गुरुदेव? यहाँ यो चाहिँ अलिकति कस्तो भयो भने अब यो अलि जटिल प्रश्न भयो। जस्तो 60-70 वर्षको जुन हामी कुरा गर्छौँ कस्तो हुन्छ भने अब यो समाजमा षड्यन्त्रकारीहरू लागिरहन्छन्। फेरि अर्को कुरा के छ भने विभिन्न शक्तिहरू पनि लागिरहन्छन् र हामी 70 वर्षदेखि यो किन भोगिरहेका छौँ भने एउटा व्यक्तिले निर्माण गरेको एउटा चाहिँ नि सानो भूमिमा साम्राज्यवादीहरू जसको चाहिँ नि आधुनिक संरचनालाई हेर्ने भने चन्द्रलोकदेखि मङ्गललोकदेखिका आदि कुरा गर्ने शक्तिहरूले पनि 70 वर्षसम्म पनि विभिन्न प्रकारले खेलेर हामीलाई हरिकङ्गाल बनाउन सफल पनि भए, हामीलाई एउटा सक्षमबाट असक्षम बनाउन पनि सफल भए। तर पनि हाम्रो देश बाँचिरहेको छ, यही नै महत्त्वपूर्ण। देश त बाँच्यो तर घिटी होइन, मैले बुझेँ। के ग्रह अब जस्तै घरमा ग्रहको पूजा गरौला, ग्रह शान्ति गरौला, त्यो ठिक होला के? राष्ट्र नै ग्रहको दलदलमा कसरी फसिरहेछ भने कि होइन, यस्तो हो। तपाईँको राष्ट्र नै ग्रहको दलदलमा फस्ने भन्दा पनि कहीँ शान्ति छैन। एउटा चाहिँ के छ तपाईँको भन्दा नि आधुनिक प्राचीन विज्ञान ज्योतिष विज्ञानलाई आधुनिकीकरण गर्दै बनाइएको वास्तुको नियमले पनि नेपाल अलिकति अप्ठ्यारो अवस्थामा छ। किनभने दक्षिणतिर ढलेको भूमि चाहिँ आर्थिक रूपमा कमजोर हुन्छ भन्ने हो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने तपाईँको चाहिँ संसारका सम्पूर्ण साम्राज्यवादीहरूबाट कुनै पनि क्षेत्रलाई कब्जा गर्नु पर्यो भने त्यहाँ के गरिन्छ भने मुख्यतया चाहिँ 3टा कुरामा
प्रहार गरिन्छ, पहिलो अर्थतन्त्रमै प्रहार गरिन्छ, अनि दोस्रो तपाईँको चाहिँ नि शिक्षामा प्रहार गरिन्छ, संस्कृति शिक्षा, त्यसपछि अर्को तेस्रो चाहिँ के छ तपाईँको भने अनि स्वास्थ्यमा प्रहार गरिन्छ। यी तीनटा चिज त किनभने मान्छेको अन्वेषित कुराहरू हुन्। अब हामीले चाहिँ अब नेपाल पढ्ने मलाई लाग्छ उमेश बाबुको छोरी त अलिकति राम्रो हुनुहुनेछ, तपाईँले त्यही अनुसारको शिक्षा दीक्षा दिनुभएको होला। अधिकांश नेपालीका बच्चाहरूले नेपाल कसरी निर्माण भयो भन्ने कुराहरू सोधेर पनि थाहा नबुझ्ने भइसक्यो, किनभने त्यो पढाइन्न। यहाँ त सुनियोजित षड्यन्त्र छ, शिक्षामा नै राष्ट्रियताको बारेमा नपढाउनु एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ के छ तपाईँहरूले भने यिनी सुनियोजित तरिकाले यिनीहरूको कुनै उद्देश्य भन्दा नि यिनीहरू आफ्नो देश बनाउने उद्देश्य होइन। जो जति आए 47को परिवर्तनमा स्वर्गीय सन्त नेता श्री कृष्णप्रसाद भट्टराईज्यूको जुन कार्यकाल रह्यो त्योभन्दा पछाडि आइसकेपछि सम्पूर्ण जति पटक आए ती चाहिँ के भने सत्तामा चाहिँ राष्ट्रद्रोही नै प्रवेश गरे कि। तपाईँको चाहिँ नि पहिलो षड्यन्त्र के गरियो भन्दा उद्योग कल कारखानाहरू सम्पूर्ण चाहिँ नि यसलाई चाहिँ नि यो गरिबी भयो, त्यहाँ भएको गलत व्यवस्थापनलाई पुनः संरचना गर्ने हो नि त, त्यो बेचेर खाइदिन्थ्यो पनि कौडीको भाउमा। त्यसपछि आयो तपाईँको चाहिँ नि भयभरका संरचनाहरू, अब चाहिँ तपाईँको चाहिँ नि उसमा सशस्त्र युद्धको नाममा खरबौँको सम्पत्ति चाहिँ नि पम्प पड्काएर ध्वस्त गरियो। आखिर त्यो राष्ट्रको सम्पत्ति हो नि, सामन्तले बनाए पनि जसले बनाए पनि। हिजो राणाहरूले 104 वर्ष शासन गरे, उनीहरू क्रूर भए, तानासा भए, सम्पूर्ण कुराहरू भए। एकाध व्यक्ति बाहेकले न सम्पत्ति बाहिर लगे, न चाहिँ नि उनीहरूले के अरे निर्माण गरेको ठाउँहरूलाई कहीँ बेचेर भागे। त्यही आखिर संरचनाभित्र पञ्चायतको र यिनै आजका हामी चाहिँ तथाकथित बहुदलीय र गणतन्त्रवादी भन्नेहरूले अब कार्यालयको रूपमा प्रयोग गरिरहेका छन्। देशमा सम्पत्ति राख्ने त रहेछ नि त, होइन? अब भलै त्यसको लागि फेरि राणा शासन राम्रो, उसले राम्रो गरे भन्न खोजे होइन, कमसेकम त्यो ठाउँ त राख्दै थिएन, सम्पत्ति देशमै राखिदिएको थिए। नामै नलिउँ, केही व्यक्तिहरू विषम परिस्थितिमा पनि आफ्नो सम्पत्तिहरू भलै उनीहरूलाई ब्याजै होला, फाइदै होला, नेपालमा राखेर नेपालै बसेका इतिहास बिरलै पाइन्छ। शासकहरू चाहिँ आफूले शासन व्यवस्था छोडेर जाँदाखेरि यी राखेर बसेका छन्। अब हामी चाहिँ यस्तो मान्छे, यस्तो संस्कृति हामीमा भयो कि हामीले राष्ट्रियता नपढेको हुनाले पुँजी हामी दुनियाँले देख्दा 1 रुपियाँ पैसा नहुने, तर पुँजीले उहाँहरू अत्तालिएर छटपटिनीसम्म हुन्जेलसम्म पनि हामी तिनीहरूलाई नै पूजा गरिरहने। यो चाहिँ सम्पूर्ण कुरा के हो भने पापको घडा भर्नको लागि फेरि एउटा नवीन संस्कृति र सर्वसम्मत सर्वोत्कृष्ट राज्य बन्नको लागि के छ भने यी सबै कुराबाट उदाङ्गिनु र नाङ्गिनुपर्छ र वर्षौँ लाग्छ। किनभने भगवान् श्रीकृष्णको हामीले इतिहास हेर्यौँ भने 17 पटकसम्म उहाँ जरासन्धसँग युद्ध गर्नुभयो। 18औं पटक भएपछि केही शिव लाएन, उहाँ भागेर छुट्टै सहर बनाएर बस्नुभयो। त्यतिले पनि के थियो भने उहाँलाई सम्भव थिएन, उहाँको हातबाट जरासन्ध मर्दैन थियो, कंस मात्रै मर्ने थियो। त्यसपछि उहाँ महाभारतमा गएर आफू एउटा चाहिँ नि सुयोग्य पात्रको रूपमा उपस्थित भएर भीमसेनद्वारा जरासन्धलाई मराउन सफल हुनुभयो र त्यहाँ चाहिँ नि लाखौँ राजा रजौटाहरू जो जति थुनिएर जरासन्धका बन्धनमा थिए त्यहाँ मुक्त गराउनु भयो। भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने 80 वर्ष किन लाग्यो भन्दा नि हामीले कुरा गर्ने बेलामा चाहिँ यो दुईटा चरण छ कि उनीहरू 104 वर्ष, अर्को तपाईँको चाहिँ नि 7 देखि 17 114 वर्ष विदेशीहरू सफल भए। 114 वर्ष पछाडि त्यहाँबाट महेन्द्रको उदय भयो। यिनीहरू सबै नतमस्तक भए। देशी विदेशी जो देश विरोधी तत्त्वहरू थिए ती सबै निस्तेज भएर बसिरहेको थियो। त उनीहरू खेल्दै थिए। खेल्दै गइसकेपछि के हो भने उनीहरू खेल्दै जाँदाखेरि कहाँनिर गएर सफल भए भने उनीहरू पूर्ण सफल 63 सालमा भए। उनीहरू त खेलिरहे। अब 63 आन्दोलनमा त अब हामीलाई गुमराहमा राखियो, यथार्थ अर्कै र शब्दहरू अर्कै आए। हामी पनि स्वयं सहभागी भयौँ र 46 पनि भएकै हो। त्यसपछि चाहिँ अब बल्ल के भयो भने तपाईँको यो 17 वर्षको क्रियाकलापले चाहिँ सच्चा नेपालीको आँखा छर्लङ्गै खोलिदियो हो। अब चाहिँ के हो भने अब चाहिँ यी सबै चाहिँ नि हामीलाई भन्ने मात्रै थिएन, किनभने एकपल्ट नेपालमा राष्ट्र संस्था विदाय हुनुपर्दो रहेछ। किनभने त्यही राजालाई देखाएर अनि देशलाई लुट्ने अनि फेरि तिनै राजाले चोख्याइदिनु पर्ने। अब तपाईँको 2062-63 को आन्दोलनमा चोकमा बसेर ठुल्ठुला नेताहरूले
हामीले गल्ती गऱ्यौँ, हामीलाई सच्चिने मौका दिनुहोस्, हामी तपाईँहरूसँग क्षमा माग्न आएका हौँ, अब हामी त्यस्तो गर्दैनौँ भनेर चाहिँ उहाँहरूले भनेका रेकर्डहरू सायद यहाँसँग पनि होलान्, अथवा नभए पनि हामी विभिन्न ठाउँमा पाउँछौँ ठुलै नेता हौँ भन्नेले। अनि अब जनताले पत्याए नि त, किनभने राजा चाहिँ निरङ्कुश बन्न खोजे, राजाले चाहिँ नि अब एउटा गलत मान्छेहरूलाई आफ्नो मन्त्री परिषदको उपाध्यक्षमा ल्याएर निर्माण गरे भनेपछि अब राजाले बाटो सही लिएनन्। अब हामीले निरङ्कुशताको विरुद्ध चाहिँ उभिनुपर्छ भन्ने दृष्टिकोण राखेर सम्पूर्ण जनताहरू उहाँहरूले को विश्वासमा अगाडि आए। त्यसपछि के भयो भने नेपाली शाहवंशको इतिहासमा नेपाली शाहवंशहरूलाई हामीले हेऱ्यौँ भने 21औं पुस्ता भयो उनीहरूको, उहाँहरूको अहिलेसम्म एकाध व्यक्ति बाहेक उनीहरू आफ्ना उनीहरूको भाषा उहाँहरूको भाषामा रैती, हाम्रा भाषामा प्रजाप्रति उहाँहरू चाहिँ कहिले पनि यस्तो अत्यन्त क्रूर निर्मम भएको हामी पाउँदैनौँ। किनभने अन्त्यमा गइसकेपछि जनता मर्छन् भन्ने स्थिति आइसकेपछि उहाँहरू आफू स्वयं त्यहाँबाट पलायन हुन चाहनुहुन्छ। त्यसमा पृथ्वीनारायण शाह जसले विराज बखतीलाई बनाउन खोज्दा जनताले मानेन भन्दा कालुपाडे उहाँले नचाहँदै बनाउनु पर्यो भनेर उहाँले आफ्नो उपदेशमा दिव्य उपदेशमा दिनुभयो। केही समयमा दुनियाँले नदेखे पनि राजा मन्त्रीले सम्झौता गरेको पाइन्छ। वीरेन्द्रले त अत्यन्तै पूर्ण सौहार्दताका साथ के अरे देशका जनता मारेर म राज्य गर्दिनँ, उहाँले 2 पटक ठुलो बलिदानी गर्नुभएको छ राजा स्वर्गीय राजा वीरेन्द्रले। एकपटक त उहाँले ठुलो सम्झौता कहाँ गर्नुभएको छ भन्दा उहाँ संवैधानिक भएर बस्नको लागि तयार हुनुभयो, नेतालाई नेतृत्व सुम्पिनु तयार हुनुभयो 45-46 को आन्दोलनमा। दोस्रो पटक चाहिँ खारामा माओवादी भन्नेको बियो रहँदैन थियो त्यतिखेर राजा वीरेन्द्रको ठाउँमा अर्को कोही व्यक्ति हुन्थ्यो भने उहाँले के गरिदिनु भयो भने त्यो नेपाली जनता मार्न चाहनु भएन र बरु आफै मर्न तयार हुनुभयो। त्यही कारणले उहाँ मर्नु पर्यो हैन। र अनि अर्को त अन्त्यमा आएर ज्ञानेन्द्रकै कुरा गर्दाखेरि पनि उहाँलाई राजनीति अपरिपक्वता छँदै नै थियो र गलत प्रवृत्तिका मान्छेहरूले आफ्नो फाइदाको लागि उहाँलाई गलत सल्लाह दिए। त्यो सल्लाहमा सायद उहाँले आफूले विवेचना गर्नको लागि राजनीतिमा निरन्तर नलागेको भएकोले केही कमी कमजोरी भयो होला। तर के भयो भने जब स्थिति जनता मर्ने स्थिति आयो उहाँहरू चाहिँ जुरुक्क उठेर राजसिंहासनै छोडेर 240 वर्षको विरासत बरु जान्छ तर पनि नेपाली मार्दिन भनेर बस्नुभयो होइन। र यी विविध कालखण्डलाई हामीले हेऱ्यौँ भने हामी के पाउँछौँ भने नेपाल त्यस्तो एउटा मुलुक हो, यो संसारकै शक्तिलाई प्रवाह गर्ने शक्ति पुञ्ज हो। जहाँ शक्ति हुन्छ त्यहाँ आक्रमण पनि हुन्छ, त्यहाँ आकर्षण पनि हुन्छ हैन। त्यसै कारण के भने सके आक्रमण गर्छन्, नसकेपछि के गर्छन् आकर्षित हुन्छन्। अब विश्व समुदाय पनि एकपटक नेपालमा अब आक्रमण होइन, यिनीहरूको आक्रमण गर्नको लागि किन भएन भने यिनीहरूले सोचेका जस्ता उहाँहरूले उभ्याएको पात्रहरू भइदिएनन्। किनभने उतापट्टि गएर पाउँदा तिमीले भने गर्छु भने, यतापट्टि गएर जाँदा तिमीले भनेको भन्ने, अलि पर जाँदा तिमीले भनेको भन्ने गर्ने। अनि त्यस्तो चाहिँ कस्तो हुन्छ भने कुटनीतिमा अन्तर्राष्ट्रिय एउटा समुदायभित्र चाहिँ तपाईको चाहिँ तपाईँ सैद्धान्तिक रूपमा एक ठाउँमा उभिनु भयो भने त्यसलाई मान्छेले स्वीकार्छ क्रूरै भए पनि। किनभने तपाईँको चाहिँ पश्चिमा राजनीति चाहिँ के छ भने यही भारतवर्षबाट अभिप्रेरित छ। जस्तो तन्त्र, योग, साधना, मन्त्र, सम्पूर्ण कुरा र राजनीतिकमा फुटाउ राजनीति गर भन्ने खालका जुन चाहिँ एउटा महाभारतकालीन एउटा चाहिँ शक्ति छ। त्यहाँ के छ भने भगवान् कृष्णलाई एकछिन अब एक थरी अन्धभक्तहरूलाई पीडा हुनसक्छ। भगवान् कृष्णले आफूलाई भगवान् बन्नको लागि पनि पाण्डव र कौरव बिचमा विद्रोह गराउनै पर्ने थियो। किनभने त्यहाँ सबैजना एक ठाउँमा भयो भने भगवान् कृष्ण चाहिँदैन त्यहाँ। यी कुराहरू। अनि अर्को मुख्य कुरा चाहिँ के छ भने तपाईँको परशुराम सहस्रार्जुन नाम गरेको चाहिँ जुन राजा छ कार्तवीर्य, उनलाई मार्ने बेलामा चाहिँ उनले के गरेका छन् भने धेरैवटा चाहिँ नि एउटा नक्कली परशुराम बनाएर विभिन्न क्षेत्रबाट चाहिँ आक्रमण गरेर 21 पटकसम्म क्षेत्रीहरूलाई काटेर निस्तेज बनाउनु भएको छ। र त्यसकारण के छ भने यी सम्पूर्ण कुरा कसले सिकाएको छ? पश्चिमाले सिकाएको छ। अर्को चाहिँ नि हामीले भर्खर हेरे मानव इतिहासको कुरा गरौँ, चाणक्य जसलाई चाहिँ कौटिल्य भन्छौँ, उनीले पनि के गरेका छन् भने त्यही खालको कुरा गर्दै गएर अन्त्यमा गएर के गरेका छन् भने तपाईँको त्यति बेलाको अमात्य राक्षस जो भन्ने थियो मगध नरेशको मुख्य एउटा विशेष शक्ति अथवा त्यति बेला अहिलेको भाषामा प्रधानमन्त्री,
त्यसलाई विस्थापित गरेर उनी आफू केही समय आफू नै बने, महाअमात्य आफू नै बने विष्णुगुप्त, र अन्त्यमा गएर सम्पूर्णको विरोधको बावजुद पनि फेरि के गरे भने तिनै अमात्य राक्षसलाई चाहिँ फेरि उनले त्यही पदमा स्थापित गरे। अनि अरूले त्यसलाई प्रतिवाद गर्दाखेरि उनले के भने तिमीहरू त्यसको निष्ठा हेर न। निष्ठा भन्ने चाहिँ त्यस्तो चिज हुन्छ कि विद्वान अनि के अरे एउटा सभ्य र सक्षम राजनेताले एउटा अटल रूपमा उभिने उसको परम वैरी भए पनि अन्त्यमा सम्मान गरिरहेको हुन्छ। अब त्यो त उहाँहरूले निर्माण गर्न सक्नु भएन। हिजो जसरी चाहिँ नि भारत चाइनाको सम्पूर्णको विरुद्ध एक्लै उठेर कूटनीतिक रूपमा चाहिँ बहुत आयामिक चातुर्यता अपनाएर राजा महेन्द्रले जसरी संसारको विश्वास जित्न सफल हुनुभयो, यसो मतलब उहाँसँग पूर्ण रूपमा विश्वास त थिएन, तर के थियो भने उहाँको चातुर्यताले उहाँहरूलाई कसैलाई पनि भाग्न दिएन। किन उहाँहरूको एउटा आफ्नै निष्ठा छ भन्ने कुरा चाहिँ विश्व स्थापित एउटा प्रतिबिम्ब पनि हो र इतिहासमा हामीले पढ्दा र हेर्दा देखिने पनि हो। र यी विविध कारणले गर्दाखेरि के छ भने अब चाहिँ नेपालमा त्यस्तो एउटा सम्पूर्ण सर्वस्वीकार्य एउटा शक्तिको उपस्थिति यो वर्ष हुनुपर्छ, हुन्छ ग्रहले त्यही भन्छ, र आखिरमा नेपाल फेरि अत्यन्तै कठिन अवस्थामा अब डुबे भन्ने होला। धेरै पटक छन्, मुगलको आक्रमणमा किन नहोस् र त्यसपछि गएर तपाईँको चाहिँ ब्रिटिसको आक्रमणमा किन नहोस् र आजको दिनमा किन नहोस्, फेरि एउटा कुनै न कुनै स्वरूप निर्माण हुन्छ र अनि फेरि सक्षम भएर जान्छ। र किनभने यो संसार सिद्धिने बेला भएको छैन, संसार रहनको लागि नेपाल रहनुपर्छ, त्यसले गर्दा नेपाल रहन्छ भन्ने ज्योतिषीय, धार्मिक र समसामयिक तिनटै कुराले पुष्टि गर्छ। अब अन्तिममा गुरुदेव, हजुर, अर्थतन्त्र अत्यन्तै डामाडोल छ, आर्थिक समस्याले धेरै मान्छे आक्रान्त छन्, आर्थिक गतिविधि ठप्प छ, बजारमा किनमेल समेत रोकिने अवस्था आएको छ, जनताले आधी पेट खानुपर्ने अवस्था आयो भनेर अर्थशास्त्रीहरू बोल्न थालेका छन्। अब त हुँदा गभर्नरले पनि यो विषयमा हायलकायल भएको कुराहरू बोल्न थालिसक्नु भएको छ। भलै आजबाट बैङ्कले चाहिँ ब्याज दर चाहिँ घटाउने भनिरहेछ। यो आर्थिक जुन धराशायी हामीले बेहोरिरहेका छौँ, योबाट मुक्त चाहिँ कहिले हुन्छ ज्योतिषीय हिसाबले सोध्नु? ज्योतिषीय हिसाबमा चाहिँ हजुरको के छ भने मलाई लाग्छ यो सुधारका आन्तरिक सुधार होला, यसले अलिकति भयो भन्नेलाई अवस्था उनलाई लाग्छ 1.5 वर्ष अझै लाग्छ। अझै 1.5 वर्ष हामी अर्थतन्त्रमा एउटा अलिकति मजबुत अवस्था हुनलाई 1.5 वर्ष लाग्छ। हस् गुरुदेव, यहाँसँग कुराकानी गर्ने यो सुनौलो अवसर यहाँले प्रदान गर्नुभयो, महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। पुष महिनाका जुन यहाँले सम्भावनाहरू भन्नुभएको छ, हामी 1 गतेदेखि 13 गतेसम्म बडो आशा गरेर बस्नुपर्ने अवस्था छ। बिजारोपण होस्, यहाँले भने जस्तो केही नहुने भने त देशै नरहने अवस्था रहन्छ भनिरहनु भएको छ, त्यो तातिर नजाओस्। 98% यहाँले सकारात्मक कुरा गरिराख्नु भएको छ। नेपालीहरूका सुदिन आउन्। यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि कोटी कोटी नमन। यहाँलाई पनि म जाँदै के भन्छु भने अब उमेश बाबुले मिसाइदिनुहुन्छ, उमेश बाबुसँग कुरा गर्दा बानी नै परिसक्यो। समसामयिक चर्चाहरू पनि अलिकति मिसिए, ज्योतिष र धार्मिक दृष्टिकोणमा जे जस्तो अनुभव थियो मैले बताएँ। यसको एउटा म अन्तिममा के अनुरोध गर्छु भने म कसैप्रति लक्षित छैन है। मलाई मेरो देशका सम्मानित व्यक्तिहरू पदीय हिसाबले जुन सम्मान उहाँहरूसँग छ त्यो सम्मान छ। अब उहाँहरूले गर्ने क्रियाकलाप गलत छ भने त्यसको चाहिँ चर्चा गर्ने एउटा स्वतन्त्र नागरिकको कर्तव्य हुन्छ, त्यही कर्तव्य मात्रै मैले निर्वाह गरेँ। यसलाई अन्यथा नलिनु होला। र जुन मौका दिनुभयो चुरोकुरो परिवार र विशेष गरेर उमेश बाबु, यहाँलाई धेरै धेरै धन्यवाद। र जसरी चुरोकुरोमा तपाईँहरू दिनानुदिन आकर्षण भएर हेरिरहनु भएको छ, अझै हेरेर सत्य तथ्यमा आधारित भएर अझै बढी आलोचना, धेरैभन्दा धेरै आलोचना, जुन कुराले मलाई सच्चिन होइन, मलाई सत्यमा उभिन प्रेरणा मिलोस्। यहाँहरूको म क्रिया प्रतिक्रियासँग मलाई स्तुतिगान भन्दा पनि आलोचना नै मनपर्छ। सशक्त र नीतिगत आलोचना गरेरै लेख्नु होला र त्यसप्रति म आभारी हुनेछु। र यो मौका दिनुभएकोमा उमेश बाबुलाई फेरि जाँदै धन्यवाद दिन चाहन्छु। हवस्, गुरुप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्छु। हस्, धन्यवाद।